अमेरिकी राज्य साझेदारी कार्यक्रम स्टेट पार्टनरसिप प्रोग्राम एसपिसपीको सम्बन्धमा सरकारको निर्णयको कार्यान्वयनको अवस्था र पत्र पठाएको अवस्थाको सम्बन्धमा के छ भनेर यो सम्मानित सदनलाई जानकारी गराउनुको लागि सम्मान्य सहमुख महोदयले निर्देशन दिनुभएको आज पाँच दिन बित्यो सरकार कहाँ छ यो देशमा छ कि कतै छ अन्तर्राष्ट्रिय सम्बन्ध समितिको निर्णय नमान्ने अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पहिले असार पाँच गते नै निर्देशन दिएको थियो अनि सम्मानित यो सदनमा नेपाली जनताको सार्वभौम सदनमा सम्मान्य सभामुखबाट दिएको निर्देशन पनि नसुन्ने होइन सरकारले कहिलेदेखि कान सुन्नलाई चाहिँ त्यो शक्ति गुमायो भन्ने प्रश्न उठ्छ कि उठ्दैन अहिले भारत सरकारले अग्निपथ योजना अन्तर्गत अर्को यो सम्झौताको कुरा छ सा सामान्य सभामुख महोदय भारतीय सेनामा तालिमसहित चार वर्षका लागि सेना भर्ती गर्ने निर्णय गरेको छ त्यसरी भर्ती भएकाहरूले जल थल आकाशमा खटाइएको ठाउँमा जानुपर्नेछ काम गर्नुपर्नेछ खटाइएकाहरूले कुनै निवृत्तिभरण उपदान तथा पूर्व सैनिकले पाउने सुविधा तथा सेनाले पाउने महँगी भत्ता र सैनिक सेवा पारिश्रमिक पाउने छैनन् सेवा निधि योजना अन्तर्गत केही रकम दिने कुरा त गरिएको छ तर यस योजना यस योजना अन्तर्गत भर्ती भएकाहरूलाई कुनै पनि समय सेवाबाट हटाउन सकिनेछ यो मैले भारतले किन गऱ्यो भने उठाए अहिले फेरि यहाँ भ्रम होला नेपालीहरू गोर्खा भर्ती सन्धि अन्तर्गत जति बेला राणा शासन ढल्न आएको थियो त्यो असमान सन्धि नेपालीमा नेपालीहरूमाथि थोपरिएको थियो त्यो अन्तर्गत गोर्खा भर्ती सन्धि अन्तर्गत भारतीय सेनामा भर्ती हुने नेपालीको हकमा उक्त प्रावधान लागु हुन्छ कि हुँदैन परराष्ट्र मन्त्रालय कतै छ कि प्रधानमन्त्रीज्यू कता हुनुहुन्छ उहाँलाई कुनै जानकारी छ कि यसबारे नेपाल सरकारले कुनै चासो राखेको वा भारत सरकारसँग कुरा गरेको छ कि छैन यदि नेपालीलाई समेत उक्त योजना अन्तर्गत भारतीय सेनामा भर्ना गरिएमा त्यो गोर्खा भर्ती सन्धिको उल्लङ्घन हुन्छ यस्तो अवस्थामा नेपालले सन्धि भङ्ग गर्ने दिशामा अगाडि बढ्नुपर्ने हुन्छ हुन त यो गठबन्धन सरकारले एउटा सामान्य सिमाना मिचिएको कुरामा पनि वार्ता गर्न सक्दैन जो खुलेआम आम देखिएका छौँ हामीले र अर्को कुरा यो प्रबुद्ध व्यक्तिसम्मको प्रतिवेदन बुझ्नु पर्यो भनेर पनि भन्न सक्दैन त्यस्तो स्थितिमा यो सम्झौतामा अन्तर्गत यदि नेपाललाई पनि त्यही अग्निपथ अन्तर्गत भर्ना गर्ने चार वर्षमा उनीहरूलाई अवकाश दिने हो भने त्यो सन्धिको बारेमा नेपाल सरकारले यहाँ जवाब दिनुपर्छ त्यो के हुने भर्ती हुने नेपालीको हकमा के हुन्छ म त्यो प्रश्न उठाउँदैछु किनभने यसले भोलि गम्भीर समस्या उत्पन्न गर्छ सामान्य श्रमुख महोदय यस्तो अवस्थामा नेपालले सन्धि भङ्ग गर्नुपर्ने कुरा मैले उल्लेख गरिहालेँ यसबारे के भइरहेको छ यस सम्मान्य सदनलाई र सदन मार्फत नेपाली जनतालाई विशेष गरी जो व्यक्तिहरू भारत भारतीय सेनामा भर्ती हुन जान्छन् उहाँहरूले थाहा पाउनु पर्छ कि पर्दैन यो जनउत्तरदायी सरकार हो कि होइन के गठबन्धनको नाममा खालि यो नागरिकता गर्ने भारत जाने अनि भारतबाट भारत आएपछि कुनै पार्टीले अर्को पार्टीसँग विचार भी, नमिल्नेसँग सामूहिक कार्यक्रम गर्छौँ भन्ने के यस्तैमा रुमल्ली राखेको हो